यो हाम्रो टुकटुके आयो बिटा मोडसम्मको टुकटुके भन्छ आवाज सुन्नु आउँछ बिटा मोडसम्मको ए यहाँ त अस्तिको जस्तै होला भने त्यस्तै रहेछ अब हामी हिँड्यौँ कहाँ अरे दिदी हामी अब सिलगढी हिँडेको त्यसको अगाडि हामी कहाँ भित्ता पुगिन्छ है टुकटुके चढेर काकडी भित्ता जाँदैछौँ यहाँ चाहिँ 500 लाग्दो रहेछ अनुहार देखाउनु उता अनुहार देखाउँदा फेरि नदेखाउँ दाजु त जिम गर्नु भएको जस्तो रहेछ हामी त फेरि यस्तो हेप्पी मान्छे मात्रै भेटिदिन्छु भन्न चाइनिज जस्तो देखिनु भएको छ हामी नेपाली जस्तो छ यता दिदीको चाइनिज नमस्ते यहाँ चाहिँ माथि इलाम कन्यामको दाजुले चाहिँ उहाँको दाइको हुँदो रहेछ दाइको रहेछ यो होटल अनि त्यहाँ जानु भन्नुभएर अब यहाँबाट चाहिँ अर्को काकडी भित्ता जाने गाडी चल्यो अनि त्यहाँ चाहिँ हामी यहीँ छोड्ने भनेको उहाँ चाहिँ दाइ माथिको भाइ हुनुहुँदो रहेछ भाइकोमा खाना खाएर आएको अब दाइकोमा बसेर जाने ए उहाँ हो हामीसँगै उहाँ हो अब हाम्रो काकडी भित्ता सिलगढी जाने गाडी चाहिँ हो है उहाँ दाइले म्यानेज गरिदिनु के अरे अब हेरेको है हामी ओ यहाँ काकडी भित्ता आइसक्यो हामी अब यस्तो राम्रो ठाउँमा चाहिँ कहाँबाट चाहिँ इन्डिया दाजु ए उताको त्यो पर जङ्गलबाट उता छ सिटीहरू त्यताबाट गाडी मात्रै हो त्यताबाट सिटी मान्छे हिँडेर त्यताबाट यही बाटो हो कहाँ चाहिँ अलिकति भिडभाड आउनु थाल्यो है अब चाहिँ सर आएको थियो अब हाम्रो भातबुढी जब भने जस्तो यहाँको चाहिँ सिटी सेन्टर चाहिँ फेमस रहेछ त्यहाँ पुग्नु लाग्यो अब हाम्रो चाहिँ 7 नम्बर होइन अब हामी चाहिँ सिटी सेन्टर छिर्यौँ दिदी चाहिँ पुरै ध्यानमा हुनुहुन्छ सपिङमा ध्यान दिँदै हुनुहुन्छ म चाहिँ फलो मात्रै गर्छु त्यो दाजुले चाहिँ हामीलाई यहाँ चाहिँ सस्तो छ भन्दै हुनुहुन्थ्यो अब यहाँ जाने हामी माक्समा दिदी चाहिँ उतै हराउनु भयो कविता दिदी र म यहाँ छु त्यो चाहिँ सिटी सेन्टर सिलगढी अब हो त्यहाँ जानु दिदीहरू चाहिँ त्यहाँ पेमेन्ट गर्दै हुनुहुन्छ सपिङ गइसक्यो मजाले यो ड्राई फ्रुटहरू त्यसै राख्नुभएको छ पपकर्नहरू ज्वेलरीहरू दिदीले चाहिँ एउटा चस्मा लिनु खोज्नु भएको यस्तो राम्रो
चस्मा लिनु हुँदैछ कुन लाने हुनुभयो अरे दिदी आइएम कन्फ्युज बहिनी कुन चाहिँ मन पऱ्यो त नि हो एक्स्ट्रा चाहिँ एक्स्ट्रा राम्रो देखिरहेको छ हो कि होइन भन्नु त दिदी हो एकदम राम्रो भएको छ भनेर हेर्नु फर्केको पोकेको यहाँबाट चाहिँ दिदीले सपिङ गर्दै हुनुहुन्छ भित्र चाहिँ राम्रोसँग देख्नु भएन अरे त्यही भएर यहाँ दुईवटा लिएर चुज गर्दै हुनुहुन्छ अब मेरो यहाँ फोटो खिच्नु ट्रेन सिटी सेन्टरको ट्रेन अब उताबाट आउँछ है त्यस्तै घुमाएर कसलाई घुमाउनु भएको चाहिँ ए के रहरले घुम्नु होला है पैसा दिएर म त बरु बाहिर रोडतिर घुमायो भने चाहिँ ठिकै होला उहाँ सानो नानीलाई घुमाएको छ क्या है ए दुईजना दिदीहरू चाहिँ सपिङ गरेर भरिपूर्ण भएर हिँड्दै हुनुहुन्छ अब चाहिँ हामी कफी खान जाँदैछौँ है हजुर ए हाम्रो गाउँबाट देखेको ए खोइ हो कि जस्तो लाग्यो अब यहाँ हामी कफी खाएर जाने अनि दिदीको सोख छ यहाँ कफी खाने म चाहिँ खासै कफीको सोखिन होइन पछि पछि लाग्दै थियो कोही मान्छे भयो दिदी चाहिँ त्यहाँ कफी अर्डर गर्दै हुनुहुन्छ पानी पानीपुरी खानु मन छैन पानी चिसो पानीपुरी क्या ए पानीपुरी हाम्रै कहाँ छ बाहिरतिर ल हाम्रो चाहिँ कफी रेडी यहाँ आइसक्यो भाग्यमानी कविता दिदीको परी दिदीको दिस इज माई यो चाहिँ कतिको रे टोटल कविता दिदी 2432को आइसी यो चाहिँ दिदीले परी दिदीले चाहिँ कविता दिदी र मलाई सिलगढी घुमाएर स्पेसल यसैको लागि चाहिँ ल्याउनु भएको सिलगढी दिदीले चाहिँ यो कफी खानलाई चाहिँ नेपालबाट सिलगढी आएको स्पेसली दिदी र मलाई ट्रिट दिनुभएको उहाँ दिदीले थ्याङ्क यू बर्गर खानु हुने रे बर्गर खाएर जाने अब चाहिँ ओके बर्गरै खाने ल ल हाम्रो चाहिँ अब बर्गर पनि आयो कोक सँगै यो पनि दिदीको स्पोन्सर कविता दिदी र मेरो यहाँ रैला भइरहेछ है सिलगढीमा के खाने बर्गर खाने कि स्टारबक्स कफी खाने कि म त खुसी छु तपाईँ खुसी हुनुहुन्छ एकदम हुन्छ कति खाना दिदीले आज यसो चेस गर भएको बसेन ट्रिट मात्रै सिलगढीमा धेरै पछाडि मान्छ मान्छे सबले भन्छ टेस्ट गर्न गरेको त तपाईँले हो नि ऊ भन्दा यो चाहिँ खाए जस्तो भयो है अहिले त्यही हो के जे पनि बरु अलिकति सोच्नु कुरै छ बर्गर अब स्टार्ट भेरी टेस्टी अब चाहिँ हामी ब्याक टु वृन्दावन यहाँ चाहिँ इन्डिया छिरेर गइसकेपछि फेरि ब्याक हुँदा चाहिँ नेपाल यहाँ पनि चेक इन हुनुपर्दो रहेछ
चेक गर्दै हुन्छ अब हाम्रो पालो यो अङ्कल नमस्ते जय नेपाल। नमस्ते जय नेपाल अङ्कल हजुर के भन्नुभयो हुन्छ अङ्कलको नाम चाहिँ मेरो विष्णु बुढाथोकी। हामी चाहिँ माथि उहाँको भाइ है तपाईँको भाइ नि हजुर। माथि कन्याममा चाहिँ उहाँकोमा बेलुका मापातिबाट होलिडे भान्सारबाट बसेर बिहान चाहिँ उहाँकोमा खाना खाएर आएको कस्तो मिठो थियो खाना चाहिँ हो ठिक छ। अनि सबै माथाकै यो अँ, तपाईहरु कहाँ पुगेर आउनु? हामी माथि माता ल हेर्नु। पछि भाडाकोमै अनि उहाँले चाहिँ तल हेल्प गर्नुभयो हामीलाई सिलगढी घुमाउनेलाई पनि हेल्प गर्नुभयो उहाँलाई पनि थ्याङ्क यू उहाँले लानुभएको उहाँलाई त झन् धन्यवाद। थ्याङ्क यदि मौका दिनुभयो। दिनुभएकोमा हजुरहरूलाई पनि धन्यवाद। तपाईँलाई झन् स्पेसली धन्यवाद होइन, ठिक छ। अनि दाइ चाहिँ एकदम हेल्पफुल यहाँ चाहिँ उहाँको यो त के अरे दुलाबारीमा छ धुलाबारी मापाथी भाडा स्विट्स एन्ड क्याफे भन्ने छ यहाँ चाहिँ सबै यो मोमोहरू राख्नु हुँदो रहेछ होइन अनि उहाँहरू चक्लेट आइटम के अरे उहाँहरू बेकरी आइटम यता जस्तो पनि देखाइदिनु न। यो थकाली पनि तपाईँहरूको हजुर, मेरै हो। ए यता थकालीहरू पनि पाउँदो रहेछ नि त बहिनी यो पनि मेरै हो नि। यो हेर्नु न दिदी उहाँ पनि उहाँहरूकै रे ए पैसा न त्यता यहाँ माथि यो छ। अब यहाँ चाहिँ बेलुका खाना यहाँ चाहिँ बेलुका खाना आउँछ नि त यस्तो ए यस्तो जेरी सेरी पोल्दिएको हुन्छ यहाँ चाहिँ अब दाजुले चट्टा लाएर जेरी पोल्नुहुन्छ है ल है दाजुले यस्तो पोल्दै हुनुहुन्छ कि कहीँ एकैचोटि त्यत्रो धेरै राई त खतरा च्याम्पियन हुनुहुँदो रहेछ ए घिउको ल यो चाहिँ घिउको जेरी ए स्पेसल 800 रुपियाँ केजी भन्छ। लाग्यो तर कस्तो पैसा सक्तो खाइ त्यो पैसा चाहिन्छ। त्यही भएर कस्तो भयो अहिले एउटा मोबाइल खोज्दै आएछ बिचरा एउटा बहिनी के खोजेको भनेको रिचार्ज यहाँ के गर्नु भएको छ अब कहाँ खोजोस् त नयाँ मान्छे 50 रुपियाँ हाल्ने होइन मैले नम्बर थाहा छ पैसा भन्दा मैले लिँदाखेरि अनि कस्तो भने अलिक मजा पनि आउँछ क्या त्यसो मान्छेहरूलाई किन सेल्फ सेटिस्फाई त हुन्छ हुन्छ होइन भन्नु न तपाईँ आत्मसन्तुष्टि कुनै कामबाट भन्दै तपाईँ ठुलो मान्छे हो क्या होइन एकदम त्यो त्यस्तो लाग्छ मलाई। ल धन्यवाद दाइ हामी भोलि टाइम ल्याउँछौँ खाना उयो हाम्रो अटो हो अब हामी चाहिँ ताराली जाँदैछौँ हाम्रो यात्रा त भक्कै छ नि हुँदो रहेछ दिदी हुँदो रहेछ